Welcome to another travel vlog. So, today I am going to go to the road. Today I am going to go to Bhundol, which is Pharping. So, I am packing all the things. And my leg is like Prakash like put this. Prakash like put this. And Prakash, I am going to trail for that. So, you can see that viral. So, take care. I am going to see that. And today I am hiking trail. And here, first of all, so route here so explore garchau ani ke kasto cha bujchau ani tapaiharu lai update garchau so batuwa ko page chai follow garirahnu hola hai ta finally prakash pani aisekyo ani hami chai aba bistare jaadachau agadi ani aba bato ko bato ma ta testo bidhi ke bolnu ra haina so bato ko ekchin maja linu chha hai ta finally, today we are going to have fun. Aba, I am like logbook. I have now just like solo following you guys. Aba, this time we are going to have fun. Well, today I am following guys. So, today I am going to have fun. Following the ground, but today right leg is mati go galu. So, today galu like this. Today I am going to have fun. So, today I am going to have fun. So, today I am going to have fun. So, today I am going अनि त्यहाँ राइडबाट उकालोलाई चाहिँ अझै फेरि एउटा राइड दिनु पर्ने हुन्छ ठ्याक्कै अनि तपाईहरु चाहिँ त्यहाँबाट चाहिँ माथि गएर चाहिँ गुण्डोल पुग्न सक्नुहुन्छ सो हामीलाई चाहिँ लगभग 1 घण्टा लाग्यो यहाँ बाइक राख्ने ठाउँसम्म आइपुग्न चाहिँ अनि यहाँ चाहिँ बाटो बनाएर चाहिँ यहाँभन्दा माथि चाहिँ बाइक जाँदैन रहेछ त्यही भएर यहाँदेखि हिँड्ने हिँड्दै जानुपर्ने रहेछ माथिसम्म चाहिँ यो बाटो हो त्यही माथिसम्म सो भुन्डोलको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ अराउन्ड 20 किलोमिटर अवे फ्रम काठमाडौँ छ अनि हामीलाई यहाँ आइपुग्न चाहिँ लगभग 1 घन्टा जति लाग्छ अनि तपाईँहरू यदि बाइकमा आउँदै हुनुहुन्छ भने चाहिँ बाइक पनि माथिसम्म जान्छ रहेछ तर अहिले चाहिँ बाटो बनाइरहेको कारणले चाहिँ माथिसम्म बाइक जाँदैन रहेछ अनि यदि तपाईँहरू हाइकिङको मजा लिन चाहनुहुन्छ भने चाहिँ हाइकिङ रुट पनि रहेछ सो तपाईँहरू हाइकिङ पनि गर्न सक्नुहुन्छ यो रुटमा चाहिँ अनि यो ठाउँमा आउँदा चाहिँ तपाईँहरू अब सफा छ यो ठाउँ राम्रो छ ठाउँ सो फोहोरहरू चाहिँ नगरिदिनु होला फोहोरहरू चाहिँ अब आफूले खाएको फोहोरहरू चाहिँ आफै बोकेर आउनु होला है त No. मकैको सिजन रहेछ है गाइस मकैको बोडै गर्छ यता चाहिँ जुगा लाग्यो पासाको जुगा लाग्यो चाहिँ यहाँ छ जुगा धेरै सो सुरुमै अपिल नै अपिल रहेछ यहाँ चाहिँ उकालै उकालो छ फर्स्टदेखि नै माथिसम्म पुग्नुपर्छ भन्छ कि तलको आन्टीहरूले चाहिँ हेरौँ म कति टाइम लाग्छ भन्दा चाहिँ उकालै उकालो रहेछ त्यही भएर सुरु नै थाकिसक्यो अहिले चाहिँ पास अगाडि अगाडि हिँड्दैछ Thank you.
लगभग 20 मिनट भयो 20 मिनटमै पुरा थाकिसक्यो पुरा अपिलै अपिल भएको कारणले चाहिँ पुरा थाकिसक्यो क्या अहिले नै 20 मिनट हिँड्दा नै थाकिसक्यो पुरा सो अझै माथि हिँड्नुपर्ने छ अझै अझै कति टाइम लाग्छ क्या सुरुमा चाहिँ अपिलै अपिल रहेछ त्यही भएर अलिक गाह्रो हुने रहेछ सुरुमा चाहिँ यहाँ बिचमा पुगेपछि त अहिले त ठिकै छ बाटो त अब हेर्दै जान्छु के कस्तो छ बाटोको स्थिति फाइनली बुन्डोल चाहिँ आइपुग्यो बल्ल तल्ल हामीले सोच्यो भन्दा त धेरै नजिकै रहेछ अब यहाँको ट्रेल चाहिँ अब के कसरी गर्न सकिन्छ मजाले इस्टिमेट गरेर बनाउन ट्राई गर्छौँ रुट चाहिँ एकदम सर्ट भएको कारणले चाहिँ यसको लागि अब के गर्न सकिन्छ कि हामी ट्राई गर्छौँ राउन्ड ट्रिप गर्न सकिन्छ के गर्न सकिन्छ हेर्छौँ हामी अनि त्यही हिसाबले मिलाउँछौँ प्याकेज चाहिँ सो ठाउँ चाहिँ यो ठाउँ एकदम राम्रो नै छ तर हाइकिङ गर्दा चाहिँ अलिकति छिटो सक्यो क्या यो रुट चाहिँ सो हामी यसको लागि चाहिँ वर्कआउट गर्छौँ अब यहाँबाट कता निस्किन सकिन्छ त्यो हामी विचार गर्छौँ अनि हामी चाहिँ प्याकेज बनाउन खोज्छौँ यहाँको चाहिँ अब हाइकिङ यहाँ माथि आउँदा चाहिँ एकछिनमा आइपुग्यो हामी त्यही भएर चाहिँ अब हाइकिङ चाहिँ अब छोटो हुने कारणले चाहिँ अब हामी अर्को रुट पनि खोज्न ट्राई गर्छौँ यहाँको चाहिँ अनि यहाँबाट यहाँ माथि आएर चाहिँ अब अर्को रुट कता निस्किन्छ त्यो हिसाबको राउन्ड ट्रिप गर्ने विचार गरिरहेको छ सो अब यहाँ मान्छेहरूलाई पनि सोध्छौँ यहाँको दाइहरूलाई पनि अनि के कसरी गर्न सकिन्छ त्यो हिसाबले हामी म्यानेज गर्छौँ अब चाहिँ राजु दाइ भेटाएछ भुन्डोलमा भन्नुहोस् हस् हस् दाइ हुन्छ हामी पनि युट्युबमा हाल्ने हो दाइ राजु दाइ हो नि साँच्ची हो ल यहाँ भुन्डोल आउँदा चाहिँ दाइसँग कन्ट्याक्ट गर्दा नि हुन्छ दाइ चाहिँ यहीँ हुन्छ रहेछ जहिले पनि सो दाइले चाहिँ म्यानेजहरू गरिदिनुहुन्छ तपाईँलाई यदि नाइट स्टे गर्नको लागि हुन्छ कि अब केही गर्नको लागि हुन्छ कि यहाँ दाई चाहिँ यहीँ हुन्छ रहेछ दाईको टिम पनि यहीँ हुन्छ रहेछ सो यहाँ आउँदा चाहिँ तपाईँले दाईसँग सम्पर्क गर्न सक्नुहुन्छ है त ल दाई भनिदिनु न तपाईँको बारेमा के ल यसो गाइचहरू देयर यु कमिङ देयर भुन्डोल एयर राजा यु सी देयर भ्यू गुड भ्यू यु कम देयर गुड भ्यू तपाईँहरू यस्तो आउन चाहन्छ भने पानीहरू केही ल्याउनु पर्दैन चिजबल चाउचाउहरू सबै पाइन्छ बन्दोबस्त गरिदिन्छु ल गाइचहरू अहिले चाहिँ सबै बन्दोबस्त गरिदिनुहुन्छ है त तपाईँहरू आउँदाखेरि चाहिँ यहाँ चाहिँ सो यु क्यान कन्ट्याक्ट हिम यहाँ आउँदाखेरि चाहिँ सो यो माथिको डाँडा देखिरहनु भएको छ नि यो चाहिँ चम्पादेवी हो अरे सो दाईहरूको हिसाबले चाहिँ यहाँबाट चाहिँ हामीलाई आधी घन्टा लाग्छ भन्ने हुन्छ तर हामी जस्तोलाई चाहिँ अब एक डेढ घन्टा त लाग्छ होला अनि यताबाट यो अर्को यताअडि अर्को बाटो छ फर्किने बाटो चाहिँ यहाँबाट चाहिँ फर्किङतिर पुग्छ अरे सो हामी चाहिँ अघि आएको बाटो चाहिँ यता सीतातिरबाट हो सो अनि हामी फर्किने चाहिँ यो बाटोबाट यताभित्र छिरेर जाने हो अनि यहाँ चाहिँ फर्पिङ निस्किन्छ अरे सो अब यता अडिको रुट त अब छोटो छ त्यही कारणले चाहिँ हामी यताबाट घुमेर फर्किन्छौँ होला सो के कसरी म्यानेज गर्न सकिन्छ चाहिँ हामी चाहिँ त्यो बाटो हेरेर हेर्न जान्छौँ त्यो बाटो के कस्तो छ हेरेर अनि अपडेट दिन्छौँ नि तपाईँहरूलाई
हामी चाहिँ यो बाटो हुँदै आएको सो हामी चाहिँ अब यो बाटो हुँदै फर्किँदैछौँ सो यहाँबाट पनि त्यहीँ तलतिर निस्किन्छ भन्नुभएको थियो दाइले चाहिँ सो यहाँबाट कति टाइम लाग्छ तल पुग्न हामी इस्टिमेट गर्छौँ अनि हामी चाहिँ अब यही बाटो फर्काउने कोसिस गर्छौँ तपाईँहरूलाई चाहिँ त्यहाँ त्यो अर्को बाटोबाट ल्याएर यो बाटो फर्काउने कोसिस गर्छौँ सो टाइमिङ चाहिँ के कति हुन्छ हामी पुरा इस्टिमेट गरेर चाहिँ कति लाग्ने रहेछ अनि हामी प्याकेज बनाउँछौँ के कति टाइम लाग्ने रहेछ हेर्छौँ हामी तल गएपछि थाहा हुन्छ ठ्याक्कै एक्ज्याक्ट टाइमिङ चाहिँ हेलो ब्रदर मान्छेहरू चाहिँ हल्का फुल्का चाहिँ आइरहेको रहेछ आज चाहिँ अब त्यस्तो स्याटरडे परेको भए चाहिँ टन्नै मान्छे आउँथ्यो होला सायद सो आज चाहिँ अफ डे होइन नि त त्यही कारण चाहिँ थोरै मान्छे रहेछ सो मजा आयो जोस् रमाइलो रहेछ ठाउँ चाहिँ क्लिन इन्भाइरोमेन्ट रहेछ सो तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ फोहोरहरू चाहिँ त्यहाँ नफालिदिनु होला सफा ठाउँ छ सफा राख्नु होला सकेसम्म सफा राख्नु होला नसके फोहोर नसे फोहोर चाहिँ नगर्नु होला तर दाईहरू पनि त्यहाँ बसिरहनु भएको रहेछ सफा गर्नको लागि चाहिँ सो दाईहरूले तपाईँहरूले म्यानेज पनि गरिदिनुहुन्छ के चाहिन्छ दाईसँग चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ यहाँ आउँदा चाहिँ सो माथि आउने बेला चाहिँ अलिकति अपिल पर्ने रहेछ अनि फर्किने बेला चाहिँ हामीलाई नर्मल बाटो नै रहेछ यो चाहिँ सजिलो बाटो नै रहेछ सो आउँदा चाहिँ आउँदाखेरिको चाहिँ अलिकति उकालो भएको कारणले चाहिँ अलिकति टाइम लाग्न सक्छ सो जाँदाखेरि चाहिँ बाटो चाहिँ अलिकति राम्रै रहेछ अहिलेसम्म त हेरौँ तलसम्म कस्तो रहेछ बाटो सो अहिलेसम्म चाहिँ सजिलो नै भइरहेछ हिँड्नुको लागि नर्मल बाटो नै छ अब तल चाहिँ कस्तो रहेछ बाटो हेर्दै जाउँ दामी रहेछ यो बाटो पनि तर जोस् यहाँ नाइट बस्न आउँदा चाहिँ तपाईँलाई सम्पर्क गरेर आउँदा ठिक हुन्छ होइन सबै हजुर त्यही त हामीलाई अघि पुरा दाइले के भन्दै हुने क्या अहिले त छैन एउटा ग्रुप चाहिँ रहेछ अनि हल्का फुल्का दुई तिनजना मान्छेहरू चाहिँ आइरहेछ त्यस्तो बिच छैन अब आज त अब के अरे अफिस लाग्ने दिन हो नि त फेरि अब शनिबार भयो भने त टन्नै हुन्छ होला ए सो तपाईँहरू पनि भुन्डोल आउँदै हुनुहुन्छ यहाँ आउने प्लानमा हुनुहुन्छ भने चाहिँ हाम्रो शङ्कर दाईसँग चाहिँ कन्ट्याक्ट गर्नु होला है दाईको नम्बर चाहिँ म तल डिटेल्समा राखिदिन्छु सो तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ दाईले वान नाइट स्टेको लागि पनि म्यानेज गरिदिनुहुन्छ अनि तपाईँहरूलाई खानाहरू पानीहरू के चाहिन्छ दाईले व्यवस्था गरिदिनुहुन्छ अरे सो दाईको नम्बर चाहिँ म डिटेल्समा राखिदिन्छु तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ है त दाईसँग चाहिँ चाहिँ एकछिन शङ्कर दाईकोमा बसेर खाना खाजा साजा खायौँ खाजा साजा खाएर चाहिँ अब बिस्तारै तल झर्दैछौँ सो तल झर्न चाहिँ अराउन्ड हामीलाई 45 वान आवर जति लाग्ने रहेछ तल झर्ने बाटो चाहिँ राम्रै रहेछ सो त्यही भएर चाहिँ अलिकति छिटै पुगिने रहेछ तल झर्न पनि सो ओभरअल तपाईँहरूलाई हाइकिङ चाहिँ अराउन्ड 2-3 hours लाग्छ होला यो चाहिँ किनभने हामी ग्रुपमा आउँछौँ त्यही भएर ग्रुपमा चाहिँ अलिकति बिस्तारै रमाइलो गर्दै आउँछु त्यही कारणले चाहिँ अब 2-3 hours जति लाग्छ होला
सो हामी चाहिँ अब यसको अपडेटहरू दिन्छौँ तपाईँलाई बटुवा ट्रिपको पेजमा चाहिँ के कसरी गर्ने चाहिँ अब त्यो बटुवा ट्रिपको पेजमा हामी अपडेट दिन्छौँ सो किप अन फलोइङ बटुवा ट्रिपको पेज है इन्स्टाग्राममा चाहिँ हामी अपडेट दिन्छौँ सो फाइनल्ली बाइक राखेको ठाउँसम्म पनि आइसक्यो अब हामी यहाँबाट बिस्तारै काठमाडौँतिर लाग्छौँ सो ओभरअल यो रुट चाहिँ अलिकति सर्ट रहेछ त्यही कारणले चाहिँ अब हामी कसरी गर्ने भनेर चाहिँ सोध्दैछौँ सायद अब हामी चम्पादेवीको ट्रेल पनि हेर्छौँ होला यहाँबाट चम्पादेवी निस्किने अनि त्यहाँ लान चाहिँ ट्राई गर्छौँ हामी चाहिँ यहाँ बुन्डोल ल्याएर चम्पादेवी झार्ने ट्राई गर्छौँ तर पोसिबल छ कि छैन कत्रो छ रुट कस्तो छ रुट चम्पादेवीको रुट पनि अब भोलि कि पर्सितिर हेर्न आउँछौँ अनि त्यही हेरेर अनि तपाईँहरूलाई चाहिँ अपडेट दिन्छौँ नि हामी चाहिँ सो तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ यता चाहिँ नाइट क्याम्पिङहरू पनि हुन्छ रहेछ शङ्कर दाईले भन्नुभएको यहाँ चाहिँ नाइटहरू पनि बस्न आउनुहुन्छ अरे सो शङ्कर दाईले चाहिँ तपाईँहरूलाई म्यानेज गरिदिनुहुन्छ के चाहिन्छ तपाईँहरूलाई सबै कुरा म्यानेजहरू गरिदिनुहुन्छ अरे अनि शङ्कर दाईको हिसाबले चाहिँ राजा दाईले चाहिँ पुरा पैसाहरू उठाएर चाहिँ यतिकै पैसाहरू उठाउने रहेछ त्यो दाईले चाहिँ भन्दै हुनुहुन्थ्यो सो अब के हो कुरा चाहिँ थाहा भएन त्यो चाहिँ मलाई एक्ज्याक्टली तर सङ्गतको हिसाबले भन्नुपर्दा चाहिँ तपाईँहरू क्याम्पिङ पनि गर्न सक्नुहुन्छ अरे तपाईँहरूलाई चाहिनेहरू खानेकुरादेखि लिएर पानीहरू सबै सङ्गतले चाहिँ म्यानेज गरिदिन्छ अरे सो सङ्गतको नम्बर चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँहरू जाँदै हुनुहुन्छ नाइट क्याम्पको लागि भने चाहिँ तपाईँहरूले उहाँलाई सम्पर्क गरेर जान सक्नुहुन्छ है त अनि यदि तपाईँहरूलाई भिडियो मन परेमा चाहिँ लाइक सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला है त अब ट्राभल ब्लगहरू चाहिँ आउँदै गर्छ सो माया चाहिँ गर्दै गर्नु होला है त ल आजको लागि चाहिँ यति नै अब अर्को भ्लगमा भेटौँला फेरि पछि सो त्यो दिनसम्म चाहिँ सबैजना आफ्नो केयर गरेर बस्नु होला है त